at the base and is allowed to rotate. The rod is initially vertical. Find the velocity with which tip of rod strikes the horizon. Root 3 GL, yes, root 3 GL हुन्छ. Root 3 GL. Root 3 GL is okay, good. अब यसलाई कसरी गर्ने त्यतिर हामी जाउँ. सो यो पहिले रड छ, यो रडको लेन्थ L र भर्टिकल छ यो. अब यो रड चाहिँ यसलाई रोटेट हुन दियौं भर्टिकल प्लेनमा. यो बेसमा हिन्ज भनेको बेसमा एक्सिस छ है. बेस इज हिन्ज्ड भनेको बेसमा एक्सिस राख्यो यहाँनिर. इट इज अलाउड टु रोटेट. यो रोटेट भयो भने टिपले यो होरिजन्टल सर्फेसलाई स्ट्राइक गर्छ. यो टिपले होरिजन्टल सर्फेसलाई यसरी रोटेट भयो अनि यो टिपले होरिजन्टल सर्फेसलाई स्ट्राइक गर्यो. कति भेलोसिटीले स्ट्राइक गर्छ? भेलोसिटी इज इक्वल टु व्हाट? यो टिप यसरी रोटेट भएर यहाँ स्ट्राइक गर्छ होरिजन्टल सर्फेसलाई. कति भेलोसिटीले स्ट्राइक गर्छ त्यो निकाल्नु छ. अब यसमा चाहिँ केही कुराहरू बुझ्नु पर्यो. जसरी यो एउटा सर्कल छ अथवा यो अर्थ हो. सपोज यो अर्थ, यो एउटा सेटेलाइट V1 स्पीड, यो अर्को सेटेलाइट V2 स्पीड, यो R2 रेडियस, R1 रेडियस. यसको स्पीड चाहिँ V2. अब यो यसरी यति घुमिरहेछ, यो सर्कलमा घुमिरहेछ, यो चाहिँ यो सर्कलमा घुमिरहेछ. हामी के हेर्छौं? यसमा लिनियर भेलोसिटी, यो लाइनमा हरेक पोइन्टमा भेलोसिटी छ. यहाँनिर V स्पीडमा छ, V1 स्पीड, यहाँ पनि V1 स्पीड. सेटेलाइटको स्पीड यहाँनिर कति छ? V1. यहाँ हरेक पोइन्टमा V2 स्पीड छ. यो सेटेलाइटमा लिनियर भेलोसिटी पनि हो. V1 इज इक्वल टु R1 ओमेगा 1 लेख्नु. R1 ओमेगा 1. यदि एंगुलर भेलोसिटी सेम छ भने, यसको र यसको एंगुलर भेलोसिटी सेम छ भने तब R1 र ओमेगा मात्रै लेख्नु. त्यस्तै V2 यसको निकाल्नु छ, R2 ओमेगा यसको लेख्नु छ त R2 ओमेगा 2. तर ओमेगा 2 पनि ओमेगा सँग बराबर छ. यसको र यसको एंगुलर भेलोसिटी एउटै छ भने मात्रै. एउटै छ भने यो V1 यो R1 मा डिपेन्ड गर्छ. जसको रेडियस बढी हुन्छ यसको रेडियस सानो छ, यो रेडियस ठूलो छ. R2 is greater than R1. Therefore V2 is greater than V1 because radius is more. Radius of satellite this one is more. Radius यसको ठूलो छ, भेलोसिटी पनि ठूलो हुन्छ. लिनियर भेलोसिटी. त्यसैकारण यो धेरै डिस्टेन्स ट्राभल गर्छ, यो थोरै डिस्टेन्स ट्राभल गर्छ. किन? यसको लिनियर भेलोसिटी बढी छ, त धेरै डिस्टेन्ससम्म गयो. हो त लिनियर भेलोसिटी रेडियस र ओमेगामा डिपेन्ड हुन्छ. यदि ओमेगा सेम छ भने रेडियस डिपेन्डेन्ट मात्रै हुन्छ. यो चाहिँ ध्यानमा राख्नु. अर्को कुरा चाहिँ
अरु कुरा के बुझ्नु पर्यो यसमा कि मोमेन्ट अफ इनर्सिया यो एक्सिस छ भने एक्सिस यो साइडमा छ र यो ब्रेडसँग यो चाहिँ लेन्थ यो ब्रेडसँग प्यारलल छ त रडको इनर्सिया हुन्छ यो फिगरको लागि एक्सिस साइडमा छ भने 1/3 ml स्क्वायर हुन्छ यही एक्सिस बीचमा पुग्यो सेन्टर अफ ग्राभिटीमा पुग्यो सेन्टर अफ ग्राभिटी सीजी ठ्याक्कै सेन्टरबाट पास भयो एक्सिस यो केसमा इनर्सिया कति हुन्छ एक्सिस यहाँ छ भने यसको रडको लेन्थ l ब्रेथ b यस्तो बेलामा इनर्सिया मोमेन्ट अफ इनर्सिया हामी यो रेस्पेक्टिभ च्याप्टर रोटेशनल एनालिसिस पढ्छौं यो कसरी आउँछ यो कसरी भ्यालु आउँछ त्यो अहिले चाहिँ तत्काल रट्नु पर्यो हो यदि एक्सिस साइडमा छ भने 1/3 ml स्क्वायर हुन्छ र एक्सिस ब्रेडको प्यारलल छ भने एक्सिस सीजी बाट पास भयो सेन्टरबाट पास भयो भने इनर्सिया 1/12 ml स्क्वायर हुन्छ यो चाहिँ ध्यानमा राख्नु पर्यो हो सर्कुलर मोसनमा अझ एक दुईटा क्वेशन छ त्यो गरेर अगाडि जाने हो अब पीए को अनुसार 1 पिरियड पहिले नै समाप्त गर्नुपर्ने थियो भएन अब एकछिन मात्रै गरौँ त्यसपछि अगाडि हामी गर्छौं नेक्स्ट च्याप्टर गर्छौं अब यो सर्कुलर मोसन च्याप्टर हो सर्कुलर मोसनकै च्याप्टर हो यो हामी कन्टिन्यू गरिरहेछौं न्यूमेरिकल गरिरहेछौं अब इनर्सिया एक्सिस यहाँ छ भने इनर्सिया 1/3 ml स्क्वायर हुन्छ सीजी बाट पास भयो भने 1/12 ml स्क्वायर हुन्छ यो चाहिँ ध्यानमा राख्नु पर्यो हाम्रो केसमा के लेख्ने यो रड यसरी बेस इज हिन्ज बेस हिन्ज भने इनर्सिया कति हुन्छ यो फर्स्ट लेख्ने कि सेकेन्ड लेख्ने यो फर्स्ट लेख्ने इनर्सिया फर्स्ट यो सेकेन्ड कुन लेख्ने इनर्सिया फर्स्ट यस फर्स्ट लेख्ने किन एक्सिस यो साइडमा छ बटममा छ बेस इज हिन्ज भनेको बेसमा एक्सिस छ भन्ने बुझ्नु पर्यो यो 1/3 ml स्क्वायर हो यो रड रोटेट भयो भने हरेक पार्टिकलको एंगुलर भेलोसिटी के हुन्छ यो रड रोटेट भयो भने यसरी रड रोटेट भयो हरेक पार्टिकलको एंगुलर भेलोसिटी भनेको θ/t यसको एंगुलर भेलोसिटी फर्स्ट को सेकेन्ड को थर्ड को हरेक पार्टिकलको एंगुलर भेलोसिटी कति हुन्छ यसले पनि अब रड रोटेट भयो यसरी रोटेट भयो भने कति एंगल बनायो π/2 रेडियन 2 रेडियन बनायो हो यसले π/2 यसले पनि π/2 नै बनाउँछ यसले पनि π/2 बनाउँछ यसो रोटेट हुँदाखेरि हरेक पार्टिकलले एंगल 90 डिग्री बनाउँछ त्यही टाइम भित्र टाइम सेम यसको मिनिङ के भयो एंगुलर भेलोसिटी यसको हरेक पार्टिकलको एंगुलर भेलोसिटी एउटै हुन्छ यो चाहिँ ध्यानमा राख्नु यसो रोटेट भयो भने हरेक पार्टिकल 90 डिग्री नै बनाउँछ हो त्यही टाइम भित्र बनाउँछ सेम यसले जति एंगल बनाउँछ टिपले सेन्टरले पनि त्यही बनाउँछ यसले पनि त्यही बनाउँछ यसले पनि त्यही बनाउँछ हरेकले चाहिँ 90 डिग्री नै बनाउँछ त्यही टाइम भित्र टी टाइम भित्र सेम टाइम भित्र यसले चाहिँ टी टाइम लगायो भने यसले पनि टी टाइम नै लगाउँछ यसले पनि टी टाइम लगाउँछ मैले भनेको बुझ्यो एंगुलर भेलोसिटी रड रोटेट भयो भने एंगुलर भेलोसिटी हरेक पार्टिकलको एउटै हुन्छ ओमेगा = θ/2 θ/t थीटा भ्यालु रोटेट भयो भने 90 डिग्री टाइम भनेको टी नै हुन्छ हरेक पार्टिकलको लागि एंगुलर भेलोसिटी सेम हुन्छ यो पनि ध्यानमा राख्नु पर्छ अब हामी आफ्नो क्वेशन तिर जाउँ ए रड अफ लेन्थ दिएको छ यसको सेन्टर अफ मास यसको सेन्टर अफ मास यहाँलाई गर्छ हो m मास अब यो रोटेट भएर यो डिस्टेंस l/2 यो डिस्टेंस चाहिँ l/2 सेन्टर अफ मास हो यो म यहाँ लेखिदिन्छु यसलाई cg लेखिदिन्छु यहाँनिर cg m मास यहाँ लेखिदिन्छु m मास हो अब यो रोटेट भयो यसरी यो लेभलबाट यो लेभलमा आयो भने पोटेन्शियल एनर्जी कम भएर गयो हो यो पॉइंट यहाँ आइसक्यो भने कति तल आइसक्यो त l/2 तल आइसक्यो
decrease in potential energy, decrease in potential energy is equal to increase in अब यो ध्यानमा के राख्नु पर्यो त्यतिबेला चाहिँ यो मार्कर यसरी गयो भने यसलाई लेख्ने ट्रान्सलेशनल काइनेटिक एनर्जी यसरी गयो ट्रान्सलेट भयो आफ्नो ठाउँमा रोटेट भइरहेछ रोटेशनल एनर्जी मात्रै लेख्नु ट्रान्सलेशनल काइनेटिक फर्मुला के हुन्छ ट्रान्सलेशनल काइनेटिक एनर्जी 1/2 mv² यो फर्मुला हुन्छ यसरी मार्कर गयो यसरी गयो भने सिधा यसरी गयो ट्रान्सलेट भयो आफ्नो ठाउँमा रोटेट भयो आफ्नो ठाउँमा रोटेट भइरहेछ रोटेशनल काइनेटिक एनर्जी इज इक्वल टु 1/2 I ओमेगा² यो m को ठाउँमा I छ यसलाई भन्छ ट्रान्सलेशनल मास भन्छ कि यसलाई भन्छ रोटेशनल मास रोटेशनल एनर्जी यो m कै ठाउँमा छ एनालोगस अफ मास यो v को ठाउँमा ओमेगा छ लिनियर भेलोसिटी एंगुलर भेलोसिटी सेम कुरा हो यो लाइनमा गयो यसरी लिनियर भेलोसिटी घुम्यो एंगुलर भेलोसिटी स्पीड सेम हो भने यो पनि स्पीड हो त यो पनि स्पीड हो यसलाई भन्छ लिनियर भेलोसिटी यसलाई भन्छ एंगुलर भेलोसिटी त्यति मात्रै फरक छ एंगलमा घुम्यो एंगुलर भेलोसिटी सीधा गयो लिनियर भेलोसिटी यसलाई भन्छ ट्रान्सलेशनल एनर्जी यसरी गयो ट्रान्सलेशनल एनर्जी यसरी घुम्यो आफ्नो ठाउँमा मात्रै रोटेशनल एनर्जी फर्मुला यो हुन्छ यो सबैजना ध्यानमा राख्नु अब यसरी गयो भने के हुन्छ यसरी यहाँबाट सुरु भयो रोटेट हुँदै अगाडि गयो त दुईटै एनर्जी लेख्नु रोटेशनल प्लस ट्रान्सलेशनल यस बोथ एनर्जी यसरी रोटेट हुँदै अगाडि गयो भने रोटेट हुँदै अगाडि गयो यहाँबाट रोटेट हुँदै अगाडि गयो भने रोटेशनल प्लस ट्रान्सलेशनल यो दुईटै लेख्नु हाम्रो केसमा के छ आफ्नै ठाउँमा यसरी रोटेट भइरहेछ आफ्नै ठाउँमा रोटेट भइरहेछ यो त्यसकारण रोटेशनल मात्रै लेख्ने ट्रान्सलेशनल अगाडि त गएको छैन यसरी अगाडि गयो भने रोटेशनल प्लस ट्रान्सलेशनल लेख्ने हो आफ्नै ठाउँमा घुम्यो भने रोटेशनल मात्रै लेख्ने रोटेशनल इन्क्रिज इन रोटेशनल काइनेटिक एनर्जी लेख्ने रोटेशनल काइनेटिक एनर्जी रोटेशनल इन्क्रिज इन रोटेशनल काइनेटिक एनर्जी माथिबाट यहाँबाट यहाँ आयो यहाँ तल आउनु भनेको सेन्टर अफ मास यहाँ थियो सेन्टर अफ मास यहाँ आइसक्यो भने कति तल आयो त L/2 तल आयो हो डिक्रिज इन पोटेन्शियल एनर्जी mg L/2 लेख्नु डिक्रिज इन पोटेन्शियल एनर्जी यो पोइन्टबाट यो पोइन्टमा आउँदा कति तल गएको छ त L/2 तल गयो सेन्टर अफ मास The decrease in potential energy is mg L/2. Now rotational energy formula of rotational kinetic energy is half I omega². 1/2 I omega². That is equal to मैले भनेको बुझिन्छ यो यहाँ थियो अब यो तल आयो कति तल आयो त L/2 तल आयो डिक्रिज इन एनर्जी mgh हुन्छ नि mgh कति h लेख्ने कति h तल गयो L/2 तल गयो L/2 तल गएको छ h को ठाउँमा L/2 लेख्ने रोटेशनल एनर्जी हाफ I ओमेगा² 1/2 I को भ्यालु यो इनमा छ यो एक्सिस यहाँ छ भने 1/3 ml² लेख्ने इन्टु ओमेगा²। अब यसलाई सल्भ गर्ने यसलाई सल्भ गर्दा यो 2 र यो 2 क्यान्सल यो m र यो m पनि क्यान्सल एउटा l पनि क्यान्सल therefore omega² is equal to omega² is 3g/l यो 3 यहाँ छ यहाँ g सँग मल्टिप्लाइड हुन्छ 3g भइहाल्छ एउटा l बाँकी छ यहाँनिर त्यो l डिभाइड भएर जान्छ therefore omega is equal to root over 3g/l angular velocity is root over 3g/l angular velocity त रड को एंगुलर भेलोसिटी निकाल सोध्यो भने यो लेख्नु अब भन्छ टिप को लिनियर भेलोसिटी निकाल टिप कति स्पिडमा स्ट्राइक गर्छ हो
टिपको रेडियस लेख्नु पर्यो कि v इक्वल टु r ओमेगा फर्मुला हुन्छ कसको लागि सेन्टर अफ मासको रेडियस भन्यो भने l/2 भन्नु पर्यो टिपको रेडियस भन्नु पर्यो भने l भन्नु पर्यो यो चाहिँ ध्यानमा राख्ने है सबैको सेन्टर अफ मासले कति भेलोसिटी स्ट्राइक गर्छ यहाँ कति भेलोसिटी हुन्छ सेन्टर अफ मासको अब रेडियस चाहिँ l/2 लेख्ने यो रेडियस चाहिँ l/2 रेडियसको चाहिँ यति डिस्टेन्स l/2 हो टपको भन्यो यो टिप भनेको टप मोस्ट पोइन्ट रडको टिपको रेडियस युज गर्ने टिपको रेडियस l ओमेगा भनेको √3g/d दैट इज इक्वल टु √3lg आन्सर यस्तो क्वेशनहरुको आन्सर ध्यानमा राख्नुपर्छ इन्ट्रान्समा यसरी गरिराख्यो भने हुँदैन है प्रोसेस जानी राख्नु पर्यो हैन त्यो हामी गरिहाल्छौँ अहिले नै एभरेज स्पिड छ एभरेज एक्सेलरेसन कति हुन्छ गर्छौँ अनि यो बुझ्यो सबैजना यस अर नो सेन्टर यस यस इट्स ओके अब यो पोइन्ट छ नि जसले बुझेको छैन चाहिँ म फेरि भन्छु यो पोइन्ट यहाँ छ नि अब यो रड रोटेट भयो यसरी रड रोटेट भयो तल आइसक्यो तल आयो भने सेन्टर अफ मास पनि तल आयो पहिले यहाँ थियो सेन्टर अफ मास अब यहाँ पुग्यो कति तल आयो त l/2 तल आयो पोटेन्शियल एनर्जी कम भएर गयो माथिबाट तल आयो भने कुनै अब्जेक्ट माथिबाट तल आयो भने पोटेन्शियल एनर्जी डिक्रिज हुन्छ यसको ठाउँमा कति लेख्ने कति तल आयो यो याद हो कि कति तल आयो l/2 तल आयो mg l/2 डिक्रिज इन पोटेन्शियल एनर्जी mg l/2 केमा ट्रान्सफर हुन्छ रोटेशनल एनर्जी आफ्नै ठाउँमा रोटेट भयो आफ्नो ठाउँमा रोटेट भयो भने रोटेशनल एनर्जी लेख्नु यसरी रोटेट हुँदै गयो भने रोटेशनल प्लस ट्रान्सलेशनल यसरी यहाँबाट रोटेट हुँदै अगाडि गयो यसरी रोटेशनल प्लस ट्रान्सलेशनल यस्तोलाई के भने ट्रान्सलेशनल आफ्नो ठाउँमा घुम्यो भने रोटेशनल मात्रै भन्नु यसरी आफ्नो ठाउँमा घुमिरहेछ रोटेशनल मात्रै भन्नु रोटेट हुँदै अगाडि गयो भने रोटेशनल प्लस ट्रान्सलेशनल ट्रान्सलेशनलको फर्मुला यो हुन्छ रोटेशनल फर्मुला यो हुन्छ यो रड चाहिँ यसरी घुम्यो आफ्नो ठाउँमा घुम्यो त्यसकारण डिक्रिज इन एनर्जी रोटेशनल एनर्जीमा ट्रान्सफर हुन्छ आई को भ्यालु यो हुन्छ मैले बताइसकेको छ भर्खरै एक्सिस इन्डमा छ नि इन्डमा छ भने यो लेख्ने 1/2 आई को भ्यालु यो छ ओमेगा स्क्वायर ला ओमेगा स्क्वायर यसलाई सल्भ गर्यो भने यो 2 र यो 2 क्यान्सल एउटा l यहाँ l स्क्वायर छ एउटा l क्यान्सल हुन्छ m र m क्यान्सल हुन्छ ओमेगा स्क्वायर यो 3 यो g मिलेर 3g एउटा l बाँकी छ यहाँनिर त्यो l यतापट्टि गयो भने डिभाइड हुन्छ ओमेगा रुट स्क्वायर हटायो भने रुट हुन्छ अब यो टिप भनेको यो पोइन्ट यो टिप अनि यो यसरी गइरहेछ नि टिपको भेलोसिटी निकाल यहाँ स्ट्राइक गर्दाखेरि भेलोसिटी भने यहाँ स्ट्राइक गर्दाखेरि भेलोसिटी भनेको रेडियस लिने र ओमेगा लिने फर्मुला हुन्छ यसको रेडियस भनेको l हो टिपको रेडियस सेन्टरको रेडियस भन्यो भने l/2 लेख्ने हो यसले अलग भेलोसिटी स्ट्राइक गर्छ यसले अलग भेलोसिटी स्ट्राइक गर्छ टिपले कतिले गर्छ त रेडियस अफ टिप लिने त l यो टिपको रेडियस यहाँदेखि यहाँसम्म रेडियस कति यो सर्कलको रेडियस कति हो त l रडको बराबर लेन्थ रेडियस हो अनि ओमेगाको भ्यालु भनेको यो हो यसलाई सल्भ गर्ने √3lg इज इट क्लियर अर नट पुरै रड भनेको पुरै रडको मास त यहाँ रहन्छ नि रड छ नि त रडको सेन्टर अफ मास सेन्टरमा रहन्छ सेन्टरबाट लिने हो कि सेन्टर अफ मास जहाँ रहन्छ त्यहाँबाट लिने टिपको लागि डिक्रिज इन होइन टिपको लागि डिक्रिज होइन सेन्टर अफ मासको डिक्रिज लिने सेन्टर अफ मास यहाँ थियो यहाँ आयो टिप भनेको टोटल यो पार्ट सबै यहाँ छ हो त सबै यहाँ छ भने सेन्टर अफ मास डिक्रिज इन एनर्जी हुन्छ सेन्टर अफ मासको डिक्रिज हुन्छ एनर्जी टप टिपको होइन पुरै रडमा जुन मोसन आउँछ त पुरै मास छ कहाँ पहिले त्यो हेर्नु पर्यो पुरै मास चाहिँ सेन्टरमा छ रडको होल मास सेन्टर अफ मास भनेको होल रड त्यहाँ छ भने बुझ्नु पर्यो डिक्रिज अब माथिबाट तल आयो भने कुनै अब्जेक्ट माथिबाट यसरी छ नि तल आयो भने डिक्रिज हुन्छ एनर्जी माथि गयो भने इन्क्रिज माथिबाट तल आयो भने डिक्रिज हुन्छ सेन्टर अफ मास यहाँ थियो सेन्टर अफ मास यहाँ पुग्यो कति तल आयो हेर न कति तल आयो पहिले सेन्टर अफ मास सेन्टरमा थियो
अब यो चाहिँ यहाँ आउनु भनेको यहाँ आउनु हो, कति तल आइसक्यो र त, यो लेभलमा आउनु भनेको यो लेभलमा यहाँ आइसक्यो, सेन्टर अफ मास, सेन्टर अफ मास यहाँ आइसक्यो। सेन्टर अफ मास यहाँ आयो भने यहाँबाट र रोटेट भयो भने सेन्टर अफ मास यहाँ पुग्नु भनेको यहाँ आउनु हो, कति तल आयो त L/2 तल आयो, डिक्रिज भनेको mg/L/2, एच mgh फर्मुला हुन्छ पोटेन्शियल एनर्जीको, तल आयो भने पनि माथि गए पनि पोटेन्शियल एनर्जीको फर्मुला mgh, एच भनेको कति तल आयो, यहाँबाट यहाँ आउनु भनेको यहाँ आउनु, कति तल आयो, एच भनेको L/2 आयो, यो हाफ I ओमेगा स्क्वायर, यही पोटेन्शियल एनर्जी केमा ट्रान्सफर हुन्छ, काइनेटिक एनर्जीमा ट्रान्सफर हुन्छ। यो चाहिँ यो मार्करलाई छोड्छु, स्पिड किन आयो यसमा हेर, यहाँ स्पिड आयो, मार्करमा किन स्पिड आयो भने पोटेन्शियल एनर्जी कम भइसक्यो, डिक्रिज इन एनर्जी इंक्रिज इन काइनेटिक एनर्जी। आई को भ्यालु यो हुन्छ, ओमेगा को भ्यालु ओमेगा स्क्वायर, यसलाई सल्भ गर्ने ओमेगा निकाल्ने। अब कसको भेलोसिटी भनिरहेछ त्यसमा डिपेन्ड गर्छ हो, यसको भेलोसिटी निकाल, यो निकाल यसको रेडियस लिने, यसको रेडियस, यसको निकाल यसको रेडियस लिने, यसको निकाल भेलोसिटी यसको रेडियस लिने। मैले भर्खरै बताएँ त भेलोसिटी के डिपेन्डेन्ट आर ओमेगा हो, सबैको एंगुलर भेलोसिटी एउटै हुन्छ, किन रड रोटेट हुँदा हरेक पार्टिकल, रड रोटेट हुँदाखेरि हरेक पार्टिकल 90 डिग्री नै बनाउँछ, हरेक पार्टिकलको एंगुलर भेलोसिटी एउटै हुन्छ हो। रेडियस चाहिँ फरक छ, यसको रेडियस एउटा छ, यसको रेडियस अर्को छ, यसको रेडियस अर्को छ। कसको लागि लिनु छ क्वेशनमा भनिरहेछ, टिपको लेख, टिपको रेडियस L हो, ओमेगा को भ्यालु यो लेख्ने, सल्भ गर्ने √3L। इज इट क्लियर अर नट? Is it clear, yes or no? यो फर्मुला हो 1/3, yes, ल इज ओके। अब कुनै पार्टिकल सर्कुलर पाथमा रोटेट भइरहेछ, स्पीड यहाँ v छ, हरेक पोइन्टमा स्पीड यसको v छ, स्पीड v छ। यसरी हामी के लेख्छौं, अब्जेक्ट इज मुभिङ विथ कन्स्टेन्ट स्पीड हो, त टाइम पिरियड कति हुन्छ, टाइम पिरियड t भनेको डिस्टेंस बाई स्पीड, यो फर्मुला हुन्छ, किन s इक्वल टू vt लेख्ने है जहिले पनि, t भनेको डिस्टेंस बाई भेलोसिटी भनेको डिस्टेंस बाई भेलोसिटी लेख्ने, स्पीड लेख्ने, हरेक पोइन्टमा एउटै स्पीड छ, टाइम पिरियड t भनेको डिस्टेंस बाई स्पीड, कति डिस्टेंस छ यो, यहाँबाट घुमेर यही आयो भने 2πr डिस्टेंस, 2πr डिस्टेंस भइसक्यो हो, यहाँबाट सुरु गरे घुमेर फेरि ठ्याक्कै यही आयो भने डिस्टेंस चाहिँ 2πr, कुन स्पीडमा गइरहेछ त, v स्पीड, यहाँ v लेख्नु, यो फर्मुला कसको भयो, टाइम पिरियडको फर्मुला भइसक्यो हो। अब यहाँबाट मुभ गर्यो, यो पोइन्टलाई फर्स्ट पोइन्ट भन्ने, यो पोइन्टलाई हामी सेकेन्ड पोइन्ट भन्ने। चेन्ज इन यहाँ एक्सलेसन हाम्रो यतापट्टि हुन्छ, एक्सलेसन a1 भनेको v स्क्वायर बाई r, सेन्ट्रिपिटल एक्सलेसन, यसलाई के भन्ने हामी, सेन्ट्रिपिटल एक्सलेसन, सेन्ट्रिपिटल एक्सलेसन हामी लेख्छौं, अथवा रेडियल एक्सलेसन। फर्स्ट पोइन्टबाट अब सेकेन्ड पोइन्टमा गयो, हाफ सर्कल कम्प्लिट गर्यो, यहाँनिर a2 इक्वल टू स्पीड सेम छ, स्पीड चाहिँ सेम छ, a2 इक्वल टू v स्क्वायर बाई r लेख्नु, सेन्ट्रिपिटल एक्सलेसन हो। चेन्ज इन एक्सलेसन यसको एक्सलेसन यतापट्टि छ, a2 को डाइरेक्सन,
फर्स्ट पोइन्टमा A1 टुवर्ड सेन्टर छ, सेकेन्ड पोइन्टमा पनि सेन्ट्रल एक्सलेरेसन टुवर्ड सेन्टर हुन्छ A2। चेन्ज इन एक्सलेरेसन इज डेल्टा A, यसलाई भन्छ डेल्टा A। चेन्ज इन एक्सलेरेसन फाइनल एक्सलेरेसन माइनस इनिशियल एक्सलेरेसन, यसरी लेख्नु। किन दुईचोटि माइनस लेख्यौं? त्यो एक आकारको अपोजिटमा छ हो, फाइनलको अपोजिटमा इनिशियल छ, त्यसकारण फेरि माइनस। एउटा माइनस किन दिन्छौं त चेन्जको लागि माइनस दिन्छौं, अर्को माइनस किन दिन्छौं अपोजिटमा भएकोले। A1 चाहिँ A2 को अपोजिटमा छ हो। त यो चेन्ज इन एक्सलेरेसन दैट इज इक्वल टु A2 प्लस A1 लेख्नु। यदि अपोजिट छ भने यो फिजिक्सको भेक्टर एनालाइसिसमा पढाइ हुन्छ, यो चाहिँ त्यहीबाट गर्नु हो। यो A2 प्लस लेख्नु, माइनस 0 लेख्ने होइन, A2 प्लस A1। अब भ्यालु राखौं, यसलाई पनि हेर, यो भ्यालु यो पनि A हो, यो पनि A हो, म्याग्निट्युडमा चाहिँ सेम छ। A2 इज इक्वल टु A, A1 इज इक्वल टु अल्सो A। चेन्ज इन एक्सलेरेसन इज 2A लेख्न पायो। A1 को भ्यालु र A2 भ्यालु एउटै छ। अब चेन्ज भनेको फाइनल माइनस इनिशियल हुन्छ, जहिले पनि ध्यानमा राख्नु। चेन्ज भनेको फाइनल एक्सलेरेसन माइनस इनिशियल एक्सलेरेसन। अब यहाँ किन दुईचोटि माइनस लेख्यौं? फाइनलको अपोजिटमा इनिशियल छ, फाइनलको अपोजिटमा यो चेन्जको माइनस हो। यो फेरि माइनस किन लेख्यौं त A1 चाहिँ A2 को अपोजिटमा छ, त्यसकारण फेरि माइनस हो। A1 A2 माइनस माइनस प्लस A1 दैट इज इक्वल टु 2A। तो चेन्ज इन एक्सलेरेसन यही हो, ठीक छ। एभरेज एक्सलेरेसन, एवरेज एक्सलेरेशन is equal to change in acceleration by time। अब यहाँदेखि यहाँसम्म जान कति लाग्छ? हाफ टाइम पिरियड लाग्छ, हाफ टाइम पिरियड लाग्छ हो। फर्स्ट पोइन्टबाट सेकेन्ड पोइन्टमा जाँदाखेरि एभरेज एक्सलेरेसन निकाल, एकजना स्टुडेन्टले क्वेसन सोधेको थियो हो। एभरेज एक्सलेरेसन भनेको चेन्ज इन एक्सलेरेसन बाई टाइम हो। जसरी यसलाई के भन्नु? V माइनस U बाई T लाई के भन्नु? यो कुन एक्सलेरेसन हो? सरी, एभरेज एक्सलेरेसन निकाल्नु छ, यो रङ भइसक्यो। यसलाई भन्छ एभरेज एक्सलेरेसन भनेको चेन्ज इन भेलोसिटी बाइ टाइम। चेन्ज इन एक्सलेरेसन भनेको क्वेशन थियो, यदि चेन्ज इन एक्सलेरेसन सोध्यो भने त यही लेख्ने। चेन्ज इन भेलोसिटी उसले सोधेको अनुसार एभरेज एक्सलेरेसन इज व्हाट? एभरेज एक्सलेरेसन, स्टुडेन्टले सोधेको क्वेशन एभरेज एक्सलेरेसन इज व्हाट हो। यो फर्मुला के हो? यसलाई भनिन्छ, हामी एक्सलेरेसन मात्रै भनिदिन्छौँ नि, रियलमा यो चाहिँ एभरेज एक्सलेरेसन हो। एभरेज एक्सलेरेसन चेन्ज इन भेलोसिटी बाई टाइम निकाल्नु। चेन्ज इन भेलोसिटी बाई टाइम लेखे दिन्छ एभरेज एक्सलेरेसन। यो फर्स्ट पोइन्टमा भेलोसिटी V1 छ, V1 इज V। सेकेन्ड पोइन्टमा के लेख्ने? V2 इज V, यतापट्टि V2 भनेको V, V1 भनेको पनि V हो। चेन्ज इन भेलोसिटी निकाल्नु पर्यो पहिले। चेन्ज इन एक्सलेरेसन सोध्यो भने माथिको गर्ने। यो पोइन्टमा भेलोसिटी V1 इज इक्वल टु V, V2 इज इक्वल टु V। चेन्ज इन भेलोसिटी निकाल्नु। चेन्ज इन भेलोसिटी सिम्बलमा लेख्छु डेल्टा V। फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी, यसरी लेख्नु। किन माइनस लेख्यौं? एउटा माइनस चेन्जको लागि, अर्को माइनस चाहिँ अपोजिटमा छ। यो फाइनल यतापट्टि छ, हेर, यसलाई लेख्छौँ हामी फाइनल भेलोसिटी। यो हो फाइनल भेलोसिटी, यो हो इनिशियल भेलोसिटी। फाइनल भेलोसिटीको भ्यालु पनि V, इनिशियल भेलोसिटी भ्यालु पनि के छ? V छ हो। फाइनल इज V माइनस माइनस प्लस इनिशियल V, दैट इज 2V। एवरेज एक्सलेरेशन, एवरेज एक्सलेरेशन
A is equal to change in velocity by time. चेंज इन भेलोसिटी कति भयो त चेंज इन भेलोसिटी 2v बाई टाइम भनेको हाफ टाइम पिरियड को हाफ यहाँदेखि यहाँ जान कति टाइम लाग्छ हाफ टाइम लाग्छ टाइम पिरियड को हाफ लाग्छ हो यो 2 माथि गइसक्यो 4v बाई t t को भ्यालु यो राख्दिनु 4v t को भ्यालु 2 पाई r बाई v यहाँ v माथि गइसक्यो यो v चाहिँ माथि जान्छ वास्तवमा यहाँ छ यो v तर यो v माथि गयो भने कति लेख्ने 4v स्क्वायर बाई 2 पाई r यो 2 र यो 4 मा क्यान्सल भएर कति भन्छ 2v स्क्वायर बाई पाई r एभरेज एक्सलेसन यही हुन्छ चेन्ज इन एक्सलेसन सोध्यो भने पहिलेको गर्ने चेन्ज इन एक्सलेसन सोध्यो भने हो अनि एभरेज एक्सलेसन सोध्यो भने चेन्ज इन भेलोसिटी फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी फेरि माइनस किन लगाउनु पर्यो अपोजिटमा भएकोले फेरि माइनस लगाउनु पर्छ यहाँ किन माइनस लेख्यौ यो माइनस लेखे जनाउँछ चेन्ज जनाउँछ यो माइनस किन भयो त अपोजिटमा छ फाइनलको अपोजिटमा इनिशियल छ फाइनल इज v minus minus plus initial is also v, that is 2v. The change in velocity is 2v. Average acceleration सोध्यो भने change in velocity by time हो average acceleration यसलाई भन्छ average change in velocity भन्छ के यसलाई हो the change in velocity by time यो फर्स्ट पोइन्ट बाट सेकेन्ड पोइन्ट मा जान चाहिँ टाइम लाग्छ टाइम अफ टाइम पिरियड को हाफ t by 2 अब यो 4v यो 2 त माथि गइसक्यो 4v by t 4v t को भ्यालु यो राख्ने v माथि गइहाल्छ अनि यो काटेर यो आउँछ यही आन्सर लेख्नु एभरेज एक्सलेसन यो क्वेशन त्यसमा पनि छ है भेक्टरमा पनि छ टोटल एक्सलेसन बाइ होइन एभरेज एक्सलेसन भनेको चेन्ज इन भेलोसिटी बाइ टाइम एभरेज एक्सलेसन भनेको यो हो एभरेज एक्सलेसन चेन्ज इन भेलोसिटी बाइ टाइमलाई एभरेज एक्सलेसन भनिन्छ यो चाहिँ ध्यानमा राख्ने है सर t by 2 किन यहाँदेखि यहाँ जान कति टाइम लाग्छ यो पुरै ट्र्याकमा यहाँ पुरै ट्र्याकमा घुमेर टाइम पिरियड लाग्छ हाफ ट्र्याकमा कति टाइम लाग्छ टाइम पिरियडको हाफ लाग्छ हाफ सर्कल मात्रै भनिरहेको छ कि क्वेशन जुन स्टुडेन्टले सोधेको थियो यहाँबाट पार्टिकल यहाँ पुग्यो हाफ सर्कलमा पुग्यो भने एभरेज एक्सलेसन कति हुन्छ सर्कुलर पाथमा कुनै अब्जेक्ट कन्स्टेन्ट स्पिडमा घुमिरहेछ कन्स्टेन्ट स्पिडमा यसरी घुमिरहेछ भने फर्स्ट पोइन्टबाट सेकेन्ड पोइन्टमा पुग्दा हाफ सर्कल बनाउँछ त्यसमा कति चेन्ज इन कति एभरेज एक्सलेसन आउँछ एभरेज एक्सलेसन भनेको यो फर्मुला हुन्छ चेन्ज इन भेलोसिटी बाइ टाइम चेन्ज इन भेलोसिटी बाइ टाइम हो एभरेज भेलोसिटी एभरेज एक्सलेसन यो फर्मुला भनेको एभरेज एक्सलेसन एक्सलेसनको एभरेज एक्सलेसन होइन चेन्ज इन भेलोसिटी बाइ टी भनेको एभरेज एक्सलेसन यो चाहिँ ध्यानमा राख्नु सबैजना इज इट क्लियर अर नट जुनसुकै मोसन सर्कुलर मोसनमा यो स्पिड एउटै छ भने यसरी लेख्ने एभरेज एक्सलेसन यसरी यस चेन्ज इन एक्सलेसन सोध्यो भने हामी त्यसरी लेख्ने चेन्ज इन एक्सलेसन सो व्हाट इज चेन्ज इन एक्सलेसन त यो भन्दा पहिले जुन गरेको थियो त्यसरी प्रोसेस सेम छ एभरेज एक्सलेसन सोध्यो भने यो लेख्ने दुईटै क्वेशन छ बुकमा हो भेक्टरमा पनि छ सर्कुलर मोसनमा पनि छ दुईटै क्वेशन छ चेन्ज इन एक्सलेसन निकाल चेन्ज इन एक्सलेसन निकाल्यो भने पहिलेको प्रोसेस गरे हामी निकालिसकेका छ एभरेज एक्सलेसन निकाल तब यो क्वेशन के छ त्यो अनुसार हुन्छ अब एउटा क्वेशन छ एउटा यो हेरौँ हामी ए मासलेस ट्यूब of length L is filled with liquid of mass
mass m. Find the tube is rotating with a constant speed. Constant angular velocity. Angular velocity omega. Find the force exerted at the end of tube. अब क्वेश्चन के छ त्यो चाहिँ विचार गर्ने यो ओरिजिनली हाम्रो इन्ट्रान्समा सोधेको छ ओरिजिनली आईआईटी मा सोधेको छ यो क्वेश्चन तर हाम्रो त्यो आईओई छ नि हाम्रो इन्जिनियरिङ इन्ट्रान्स पुलचोक त्यसमा पनि यो सोधेको क्वेश्चन छ हो पहिले क्वेश्चन लेखौं त्यसपछि आन्सर हामी डिस्कस गर्छौं m omega square l center of rotation center ma ho sir center of rotation constant angular velocity about end यहाँ छ एक्सिस यहाँ छ एक्सिस यो छेउमा छ सेन्टरमा छैन with constant angular velocity about यहाँ छुट्यो यहाँ लेख्ने about one end एक्सिस चाहिँ यो साइडमा छ इन्डमा छ हाफ m ओमेगा स्क्वायर l यस ठीक छ हाफ m ओमेगा स्क्वायर l हुन्छ सर I मीन इनर्शिया हो कि एंगुलर मास हो I मीन्स कहाँ छ I लेखेको लेन्थ l छ दिएको लेन्थ अफ रड इज l यो क्वेशन म इरेज गर्छु यो एक्सिस छेउमा छ यसको लेन्थ चाहिँ l यसरी छ अब यो रोटेट भइरहेछ एंगुलर भेलोसिटी ओमेगा ले रोटेट भइरहेको छ यो ट्युब चाहिँ रोटेट भइरहेको छ एंगुलर भेलोसिटी ओमेगा ले रोटेट भइरहेको छ ठीक छ यसरी रोटेट भइरहेको छ रेडियस l मा यो मासलेस ट्युब हो यो मासलेस ट्युबलाई हामी यस भित्र चाहिँ लिक्विड फिल गर्ने लिक्विड फिल गर्यो भने अब के हुन आउँछ लिक्विडहरु बाहिर जान खोज्छ सेन्ट्रिफ्युगल फोर्स लाग्छ सेन्ट्रिफ्युगल फोर्स लाग्यो भने छेउमा चाहिँ फोर्स लाग्यो कति फोर्स लाग्छ त्यो क्वेशन छ यो लिक्विड जम्मै लिक्विड बाहिर जान खोज्छ कि सेन्ट्रिफ्युगल फोर्स लागेर यो लिक्विड यहाँको लिक्विड पनि बाहिर जान खोज्यो यहाँको लिक्विड पनि बाहिर जान खोज्यो हरेक पार्टको लिक्विडहरु बाहिर जान खोज्छ त्यो टोटल लिक्विड बाहिर जान खोज्यो भने यो साइडमा फोर्स लाग्छ साइडमा कति फोर्स लाग्छ त्यो क्वेशन चाहिन्छ क्वेशन क्लियर भयो How to know horizontal or vertical axis? यो ट्यूब यसरी रोटेट भइरहेछ कि यसरी होरिजोन्टल सर्कलमा रोटेट भइरहेको छ ट्यूब इज त्यहाँ लेख्ने ट्यूब इज रोटेटिङ होरिजोन्टल सर्कलमा रोटेट भइरहेको छ अब मास युनिट लेन्थलाई इन्टिग्रेट गर्ने पनि हुन्छ हो त्यो टाइम बढी लाग्छ त्यो मेथडबाट टाइम चाहिँ बढी लाग्छ हो तर एउटा मेथड छ जुन बुकहरुमा यही छ त्यो इन्टिग्रेसनकै मेथड छ मास पोइन्ट लेन्थ लिएर इन्टिग्रेट गरेर निकाल्छ अलि टाइम लङ लाग्छ हो अब दुईटै मेथडले गर्न सकिन्छ नगर्न सकिने कुरा होइन बुकमा लेखेको प्रोसेस यो छ
हेर्ने यदि मन छ भने म गर्दिन्छु मेहनत लाग्छ यसमा यो प्रोसेसमा मास पोइन्ट लेन्थ एन्ड इन्टिग्रेट त्यो प्रोसेसमा चाहिँ अलिकति टाइम लाग्छ मेहनत लाग्छ हो मान्ने यो डिस्टेन्स चाहिँ म पहिले दुईटै मेथड गर्दिन्छु यो डिस्टेन्स x छ एक्सिसबाट यो एलिमेन्ट्री मास यसको लेन्थ चाहिँ dx थिकनेस चाहिँ dx यल लेन्थ को मास यल लेन्थ has mass m यहाँदेखि यहाँसम्म लिक्विड पाइप छ यो सरी ट्युब छ ट्युबको लेन्थ यल छ त्यो भित्र लिक्विड छ त्यो लिक्विडको मास त हुनै पर्यो यल लेन्थको ट्युब भित्र m मासको लिक्विड छ भन्ने बुझ्ने युनिट लेन्थ हैज मास m by l यो dx लेन्थ छ यसको त्यो dx लेन्थ has mass m by l into dx यो dx लेन्थ को मास लाई dm लेखिन्छ यति लेन्थ छ नि dx यही लेन्थ को मास लाई dm लेखिन्छ dm यही हो के गर्यौ यो ट्युब को लेन्थ l छ त्यो भित्र लिक्विड छ लिक्विड को मास कति भयो m l लेन्थ has mass m युनिट has mass m by l यो लेन्थ कति छ dx dx लेन्थ मा कति dx लेन्थ को मास कति यो लिक्विड जुन छ नि यो साइडेड पार्ट त्यति लेन्थ हो dx त्यसको मास पत्ता लगाउनु छ dx लेन्थ हैज मास l लेन्थ को मास m युनिट को मास m by l dx हैज मास m by l into dx यो dx लेन्थ को मास यति हो यसैलाई dm लेखिन्छ यो चाहिँ ध्यानमा राख्नु पर्यो हो dm निकाल्ने प्रोसेस यही हो यसमा फोर्स लाग्यो df बाहिर जान खोज्यो नि सपोज गर्ने एउटा एलिमेन्ट्री मास यहाँ छ जसको मास dm छ यसको मास dm छ त्यो सेन्ट्रिफ्युगल फोर्स को फर्मुला हुन्छ mr² mr ओमेगा² यो फर्मुला हुन्छ सेन्ट्रिफ्युगल फोर्स को फर्मुला तर यहाँ लेख्ने मास dm छ हेर मास त dm छ किन यो मास कति हो यो मास dm छ कति रेडियस छ यसको त x रेडियस छ m को ठाउँमा dm लेख्ने रेडियस को ठाउँमा x लेख्ने रोटेट भइराछ यो पनि रोटेट हुन्छ पुरै ट्युब रोटेट भयो भने यो पनि रोटेट हुन्छ रेडियस को ठाउँमा x लेख्ने ओमेगा ठाउँमा ओमेगा लेख्ने मास सानो भएकोले फोर्स पनि सानो भयो त df भनेको के भयो सेन्ट्रिफ्युगल फोर्स यो एलिमेन्ट्री मासमा लाग्ने सेन्ट्रिफ्युगल फोर्स त dm x ओमेगा² m को ठाउँमा dm लेख्ने रेडियस भनेको x हो रेडियस इज x ओमेगा भनेको ओमेगा हो ओमेगा² त df भनेको कति भयो dm x ओमेगा²। अब यस्तो यहाँ पनि लाग्छ यो एलिमेन्ट्री मासमा पनि लाग्छ यहाँ पनि dm छ यहाँ पनि लाग्छ यहाँ पनि लाग्छ यहाँ पनि लाग्छ के गर्ने इन्टिग्रेट गर्ने टोटल फोर्स को लागि टोटल फोर्स निकाल्नु छ भने इन्टिग्रेट गर्नु dm x ओमेगा² dm को ठाउँमा यो राख्दिने m by l dx यो कसको ठाउँमा भयो dm को ठाउँमा त dm को ठाउँमा यो लेख्यो x को ठाउँमा x लेख्ने ओमेगा ठाउँमा ओमेगा लेख्ने df को इंटीग्रेशन f m by l आउटसाइड इंटीग्रेट कांस्टेंट क्वांटिटी हो m by l आउटसाइड ओमेगा पनि कांस्टेंट हो आउटसाइड अब बाँकी रहन्छ x dx x कम भयो भने 0 हुन्छ x बढेर l हुन्छ यो एलिमेन्ट्री मास यहाँ लियो भने x भ्यालु 0 यहाँ लियो भने x भ्यालु l हुन्छ x को मिनिमम भ्यालु 0 हुन्छ x को म्याक्सिमम भ्यालु l हुन्छ हो 0 to l लेखेर गर्ने इन्टिग्रेट गर्दिने 0 to l इन्टिग्रेट गर्दिने हो मैले के भने यो एलिमेन्ट्री मास सानो मास dm मास यहाँ लियो कति डिस्टेन्समा छ x डिस्टेन्समा छ यही एलिमेन्ट्री मास यहाँ लियो भने कति डिस्टेन्समा रहन्छ त 0 डिस्टेन्समा यहाँ भयो भने कति मास कति डिस्टेन्समा रहन्छ त l डिस्टेन्समा रहन्छ x को मिनिमम भ्यालु 0 हो र म्याक्सिमम भ्यालु l हो x dx इन्टिग्रेट गर्ने यसलाई सल्भ गरेर कति आउँछ m ओमेगा² by l यसको इंटीग्रेशन गर्ने x² by 2 0 to l यसलाई सल्भ गर्यो भने 1/2 m l ओमेगा² फर्मुला हुन्छ यति
यसलाई इन्टिग्रेट गरेर काइनेटिक एनर्जी फाइन्ड गर्न लेन्थले डिभाइड गर्नु। यो बुकमा दिएको प्रोसेस यही छ। अब हामी अहिले चाहिँ हरेक बुकमा यस्तै मेथड छ। म चाहिँ यो मेथड प्रोपर युज गर्दिनँ। म चाहिँ अर्को सिम्पल मेथड युज गर्छु। त्यो के हो त्योतिर हामी जाउँ। यो लिक्विडको सेन्टर अफ मास सेन्टरमा लगाइरहेको भनेको होल लिक्विड त्यहाँ छ भने बुझ्नु पर्यो। सेन्टर अफ मास यहाँ छ भने बुझ्नु पर्यो कति डिस्टेन्समा, L/2 डिस्टेन्समा। सेन्टर अफ मास भने के बुझ्नु पर्यो, सेन्टर अफ मासले के जनाउँछ, होल लिक्विड त्यहाँ छ भने बुझ्दा हुन्छ, नो प्रब्लम। होल लिक्विड यहाँ भएको लिक्विड, यहाँ भएको लिक्विड, यहाँ भएको जम्मै ठाउँको लिक्विड यहाँ छ भने बुझ्नु पर्यो सेन्टर अफ मास त्यहाँ छ। यसमा फोर्स कति लाग्छ निकाल्नु हो। सेन्ट्रिफ्युगल फोर्स mR⍵² फर्मुला हुन्छ। भर्खरै मैले बताएँ यही यो होल लिक्विड यहाँ छ, त्यहाँ यसमा लाग्ने फोर्स कति हुन्छ, जति हुन्छ त्यही फोर्समा स्पिड भएर यहाँ पुग्ने हो। बुझिन्छ। होल लिक्विड एजुम कहाँ गर्ने, सेन्टरमा एजुम गर्ने। यसमा कति फोर्स लाग्छ सेन्ट्रिफ्युगल फोर्स त्यो निकाल्ने। सेन्ट्रिफ्युगल फोर्सको यो फर्मुला हुन्छ। यहाँ मास कति छ, होल लिक्विडको मास m, यहाँ सेन्टर अफ मास छ भने m मास यहाँ छ भने बुझ्नु पर्यो। सेन्टर अफ मास यहाँ छ भने बुझ्नु पर्यो हो। होल मास यहाँ छ, m मास त्यहाँ छ। m को ठाउँमा m लेख्ने। कति रेडियसमा छ, L/2 रेडियसमा छ। एंगुलर भेलोसिटी ω² ठाउँमा m, रेडियसको ठाउँमा L/2, त रेडियस L/2 छ, रोटेट भइरहेछ नि, यो पनि रोटेट भइरहेछ हो। रेडियस ठाउँमा L/2, ओमेगा ठाउँमा ओमेगा। एन्सर। यसलाई रिअरेन्ज गर्यो भने यही एन्सर आउँछ। यसलाई रिअरेन्ज गर्ने यो एन्सर आउँछ। रिअरेन्ज गर्ने भनेको 1/2 पहिले लेख्ने, mL⍵²। एन्सर। के एन्सर आयो क्या। त्यो इन्टिग्रेसन मेथड चाहिँ लङ मेथड हो, त्यो नगर्दा पनि हुन्छ। एक्जाममा डाइरेक्ट यो स्टेपै लेख्न मिल्छ। यो मास चाहिँ m, रेडियस mR⍵² फर्मुला सबलाई थाहा होला। r को ठाउँमा L/2, ओमेगा ठाउँमा ओमेगा, ω² ω²। एन्सर। इज इट क्लियर अर नट? यस यस ओके। अब हामी ग्रेभिटेसन सुरु गर्छौं हो। बुकहरुमा यस्तै क्वेशनहरु छ जुन हामी गरेको, बुकहरुकै क्वेशन गरेको हो। भारी भारी क्वेशन हामी गर्यो, इन्ट्रान्समा सोध्ने क्वेशन पनि गर्यो। मोमेन्ट अफ इनर्सिया हामी रोटेशनल डायनामिक्समा हेर्छौं। अहिले तत्काल काम परेकोले केही गर्दियौं हामीले हो। म रोटेशनल डायनामिक्स मै नै पढाउने हो। सेन्ट्रिफ्युगल फोर्स यो जुन छ नि, यो ट्युब, यो एक्सिस हो। टोटल लिक्विड यहाँ रहन्छ कि, यो चाहिँ L/2, L डिस्टेन्स छ। सेन्टर अफ मास सेन्टरमा रहन्छ, पुरै ट्युबको हाफमा रहन्छ कि सेन्टर अफ मास। m मास यहाँ छ कति डिस्टेन्समा, L/2 डिस्टेन्समा। यो रेडियसको काम गर्छ, रोटेट भइरहेछ। m मास यो रोटेट, पुरै रड रोटेट भइरहेछ त्यसरी ओमेगा। के बुझ्नु पर्यो, यो मात्र रोटेट हुँदैन, यो सेन्टर अफ मास पनि रोटेट हुन्छ। सेन्टर अफ मास पनि रोटेट हुन्छ ओमेगाले। सेन्टर अफ मास, होल मास यहाँ छ। यसमा फोर्स कति लाग्यो, यसमा फोर्स लाग्यो F, सेन्टर अफ मास m। यो सेन्टर अफ मासमा कति, सेन्टर अफ मास कति डिस्टेन्समा रहन्छ एक्सिसबाट, L/2 डिस्टेन्समा रहन्छ। यसमा कति फोर्स लाग्यो त फर्मुला हुन्छ mR⍵² के। जहिले पनि सेन्ट्रिफ्युगल फोर्सको फर्मुला हुन्छ mR⍵²। यसको रेडियस कति हो, यसको रेडियस सेन्टर अफ मासको रेडियस L/2 हो नि त। m को ठाउँमा m लेख्ने, m मास छ नि त यहाँनिर, होल लिक्विड यहाँ छ भने बुझ्नु पर्यो। रेडियस भनेको L/2 हो।
ओमेगा भनेको ओमेगा एन्सर सबै लिक्विड सेन्टर अफ मासमा रहन्छ। सबैले रोटेशनल डायनामिक्स पढ्न भन्यो भने हामी गर्छौँ, यही छैन, सर्कुलर मोसन सक्यो। रोटेशनल गर्ने सबैजना यस अर नो? यस रोटेशनल ठीक छ। अब नेक्स्ट डे त्यसो भए अलिअलि रोटेशनल डायनामिक्सै गरौँ, भारी पनि छ स्टुडेन्टको लागि। मेरो हिसाबले गयो भने सजिलो हुन्छ, तर हामी अलिकति +2 बेसिसको लिएर गयो भने सजिलो, +2 बेसिस पढ्यो भने रोटेशनल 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 इज ओके, रोटेशनलै पढौँ, केही छैन हो। अनि पछिबाट ग्रेभिटेसन पढ्ने, सर्कुलर मोसन चाहिँ सक्यो। रोटेशनल डायनामिक्समा नेक्स्ट डे हामी यही पढ्छौँ, रोटेशनल डायनामिक्समा। रोटेशनल डायनामिक्स अब धेरै स्टुडेन्ट अगाडि पछाडि केही फरक पार्दैन, अगाडि पढे पनि भयो पछाडि पढे पनि केही फरक पर्दैन हो। अब रोटेशनल डायनामिक्समा हामी के हेर्छौँ, एउटा यो मास, एउटा मास छ, यो मास मास चाहिँ 1 kg छ, यसको भेलोसिटी 10 मिटर पर सेकेन्ड छ। यो फर्स्ट मास। सेकेन्ड मास, यो मास 5000 kg छ, यसको भेलोसिटी चाहिँ 10 मिटर पर सेकेन्ड छ। अब यसलाई रोक्नु पर्यो, यो सेकेन्ड यो फर्स्ट रोक्नु पर्यो भने अपोजिङ फोर्स दिनु पर्यो, यसमा F1 दिनु पर्यो, यसमा F2 दिनु पर्यो। कुनमा बढी फोर्स दिनु पर्छ? सेम स्पिड छ दुईटैमा, सेम फ्रिक्सन, यहाँनिर लाग्ने फ्रिक्सनल फोर्स, सर्फेस सेम, सर्फेस पनि सेम छ, सर्फेसको नेचर सेम छ हो। रोक्नु पर्यो भने कुन फोर्समा, कुन केसमा बढी अपोजिङ फोर्स लगाउनु पर्यो? फर्स्ट केसमा कि सेकेन्ड केसमा? सेकेन्डमा हो, किन मास बढी छ नि त। अब कोलाइड भयो, यो मान्छे यहाँ उभिरहेको छ, सपोज यो ए मान्छे, यो ए म्यान, यो बी म्यान। अब यो मास कोलाइड भयो भने यसलाई चोट लाग्छ, नलाग्ने कुरा हुँदैन। यो मास कोलाइड भयो भने धेरै चोट लाग्छ, बी म्यानलाई धेरै चोट लाग्छ हो, किनभने मास चाहिँ बढी छ। ट्रान्सलेशनल इनर्सिया यसलाई भन्छ। ट्रान्सलेट हुने प्रोपर्टी यसमा बढी छ, यसमा कम छ, किन त मास कम छ, चोट कम लाग्यो, यसमा चोट बढी लाग्यो हो। ट्रान्सलेशनल इनर्सिया, ट्रान्सलेशनल इनर्सिया डिपेन्ड्स अपन मास, डिपेन्ड्स अपन मास, मासमा डिपेन्ड गर्छ। यो फिगरमा मास बढी छ, त्यसमा ट्रान्सलेट हुने प्रोपर्टी बढी हुन्छ हो। अब हेर्ने रोटेशनल इनर्सिया कसलाई भनिन्छ? रोटेशनल इनर्सिया हो, 2 सँग मोमेन्टम बढी छ, त्यसै कारण 2 को मोमेन्ट अफ इनर्सिया बढी, 2 को ट्रान्सलेट हुने गुण 2 मा बढी हुन्छ। यो कोलाइड भयो भने यसलाई कम चोट लाग्छ, त्यसलाई यो बी म्यानलाई बढी चोट लाग्छ हो। त्यो ट्रान्सलेट हुने प्रोपर्टी मास डिपेन्डेन्ट हो, मास बढी छ, यो ट्रान्सलेट हुने प्रोपर्टी बढी छ। ट्रान्सलेशनल इनर्सिया डिपेन्ड्स अपन मास। अब हेर्ने यो अब्जेक्ट छ, यो मास 1 kg, एंगुलर भेलोसिटी 1 रेडियन पर सेकेन्ड। यहाँ मान्छे छ ए म्यान, म्यान ए, यो एक्सिस अफ रोटेशन, यो डिस्टेंस r, अब यो डिस्टेंस 2r, यो मास 1 kg, एंगुलर भेलोसिटी 1 रेडियन पर सेकेन्ड। यो म्यान बी, यो म्यान ए, यो म्यान बी छ, एक्सिस यहाँ छ। दुईटै फिगरमा के फरक छ? रेडियस फरक छ, यो रेडियस भन्दा यो रेडियस डबल छ हो। मास सेम, मास पनि सेम,
एंगुलर भेलोसिटी पनि सेम छ। कसलाई बढी चोट लाग्छ, ए म्यानलाई बढी चोट लाग्छ कि बी म्यानलाई बढी चोट लाग्छ कि सेम चोट लाग्ने हो? Which one man is hurted more? Same or A is hurted more, B is hurted more, both are hurted equally? B, A, A, B धेरै लेख्यो, B is hurted more. Yes, B man लाई धेरै चोट लाग्छ किन? मास सेम छ, एंगुलर भेलोसिटी सेम छ, डिस्टेंस फरक छ नि, डिस्टेंस फरक छ भने 4 टाइम्स बढी चोट लाग्छ यो म्यानलाई हो। यो बी म्यानलाई 4 टाइम्स, यसको मिनिङ के भयो? रोटेट हुने गुण, अब्जेक्ट रोटेट भइरहेको छ, त्यो रोटेट हुने प्रोपर्टी डिस्टेंस डिपेन्डेन्ट पनि हो। आर यहाँ डबल आर छ, यसलाई बढी चोट लाग्यो प्र्याक्टिकली, बी लाई बढी चोट लाग्यो, त्यो बी लाई बढी चोट लाग्यो, त्यो पनि 4 टाइम्स बढी चोट लाग्यो। यसको मिनिङ के भयो कि मास सेम भए पनि, एंगुलर भेलोसिटी सेम भए पनि चोट किन बढी लाग्यो? बी मा रोटेट हुने गुण बढी छ, रोटेट हुने गुण भनेको डिस्टेंस डिपेन्डेन्ट पनि हो, जसको डिस्टेंस बढी हुन्छ त्यसमा रोटेट हुने गुण बढी हुन्छ। क्वेशन एकचोटी फेरि बुझाइदिनु। ओके, यो मास 1 केजी छ, यो मास पनि 1 केजी छ, यो पनि एंगुलर भेलोसिटी 1 रेडियन पर सेकेन्ड, यसको पनि एंगुलर भेलोसिटी 1 रेडियन पर सेकेन्ड छ। रोटेट भयो, बीचमा यो आइसक्यो, ए म्यान बी म्यान, कसलाई बढी चोट लाग्छ? प्र्याक्टिकली के देख्यो? मास पनि सेम छ यो केसमा र यो केसमा, एंगुलर भेलोसिटी पनि सेम छ, तर बढी चोट लाग्यो बी म्यानलाई। यसको मिनिङ के भयो कि रोटेट हुने गुण डिस्टेंस डिपेन्डेन्ट हो, यसको डिस्टेंस बढी छ, रोटेट हुने गुण पनि बढी हुन्छ। ठीक छ, अब हेर्ने सी, मास 2 केजी, एंगुलर भेलोसिटी 1 रेडियन पर सेकेन्ड, म्यान सी। यो दुईटा फिगरलाई कम्पेयर गर्ने, यसलाई र यसलाई कम्पेयर गर्ने, यो फिगर र यो फिगरलाई कम्पेयर गर्ने, डिस्टेंस सेम छ, मास बढी छ, यसको 2 केजी यसको 1 केजी, एंगुलर भेलोसिटी सेम छ, चोट कसलाई बढी लाग्छ? सी लाई कि ए लाई? हो, सी लाई बढी लाग्छ। यसको मिनिङ के हो कि रोटेट हुने प्रोपर्टी मास डिपेन्डेन्ट पनि हुन्छ, यो मास 2 केजी छ, बढी चोट लाग्छ, यसलाई डबल चोट लाग्छ, ए म्यान भन्दा बी म्यानलाई बढी चोट लाग्छ, डबल चोट लाग्छ। तो रोटेट हुने गुण मास पनि डिपेन्ड, मासमा पनि डिपेन्ड गर्छ, मास बढी छ भने रोटेट हुने प्रोपर्टी बढी हुन्छ, डिस्टेंस बढी छ भने रोटेट हुने प्रोपर्टी पनि बढी हुन्छ। ठीक छ, तो रोटेशनल इनर्शिया सिम्बलमा आई लेख्छु, एम आर स्क्वायर डिपेन्डेन्ट हो, मास डिपेन्डेन्ट र रेडियस को स्क्वायर सँग डिपेन्डेन्ट, एम आर स्क्वायर मा डिपेन्ड गर्छ। रोटेशनल प्रोपर्टी अब्जेक्ट को रोटेट हुने प्रोपर्टी मासमा पनि डिपेन्ड गर्छ र डिस्टेंसमा पनि डिपेन्ड गर्छ। यो फिगर हो, प्र्याक्टिकली देखिएको कुरा हो यो र यसलाई कम्पेयर गर्ने, हेर मास सेम छ, एंगुलर भेलोसिटी सेम छ, त्यही पनि यसलाई बी म्यानलाई बढी चोट लाग्यो, यसमा के फरक छ? यो आर छ, यो 2 आर छ, तो 4 टाइम्स बढी चोट लाग्यो। यसको मिनिङ के भयो कि रोटेशनल प्रोपर्टी डिस्टेंस डिपेन्डेन्ट पनि छ, एक्सिसबाट कति डिस्टेंसमा छ यो अब्जेक्ट त्यसमा पनि डिपेन्ड गर्छ, एम आर स्क्वायर मा डिपेन्ड गर्छ रोटेट हुने प्रोपर्टी हो। यो फिगरमा हेर्ने भने मास 1 केजी, यहाँ मास 2 केजी, एंगुलर भेलोसिटी 1, यहाँ पनि 1, एंगुलर भेलोसिटी सेम, मास मात्रै डिफरेन्ट छ, डिस्टेंस सेम छ। यो सी म्यानलाई बढी चोट लाग्यो, यसको मिनिङ के हो कि रोटेट हुने प्रोपर्टी मास डिपेन्डेन्ट पनि हुन्छ। तो रोटेट हुने प्रोपर्टी भनेको रोटेशनल इनर्शिया भनेको एम आर स्क्वायर मा डिपेन्ड हुन्छ। यही रोटेशनल इनर्शिया को अर्को नाम के हो? मोमेन्ट अफ इनर्शिया। मोमेन्ट अफ इनर्शिया सिंबल में आई लेख्ने, दैट इज एम आर स्क्वायर। मोमेन्ट अफ इनर्शिया दैट इज रोटेशनल इनर्शिया, रोटेट हुने प्रोपर्टी एम आर स्क्वायर में डिपेन्ड हुन्छ। सानो पार्टिकलहरु केसमा देखियो। ठीक छ, हरेक पार्टिकलमा यस्तै हुन्छ, नहुने कुरा होइन। यही टपिक्स हामी मोमेन्ट अफ इनर्शिया हो के हामी के भन्छौं? एफ इज एम ए, फोर्स इज इक्वल टू एम ए, यसलाई ट्रान्सलेशनल इनर्शिया भन्छ। अब यो मार्कर गयो यसरी त एफ इज एम ए लेख्नु, यही मार्कर घुम्यो भने आई लेख्नु कि मास को ठाउँमा आई लेख्नु, घुम्यो भने टर्क लेख्नु, एफ को ठाउँमा टर्क, एफ को ठाउँमा टर्क, एम को ठाउँमा आई, ए को ठाउँमा अल्फा। यसलाई भन्छ लिनियर एक्सेलरेसन, यसलाई भन्छ एंगुलर एक्सेलरेसन।
यसलाई भन्छ ट्रान्सलेसनल मास, यसलाई भन्छ रोटेशनल मास। रोटेट हुँदाखेरिको मास। जुन अब्जेक्ट रोटेट हुन्छ त्यसको मास भन आई लेख्नु। जुन अब्जेक्ट सीधा जान्छ त्यसको मास भन त एम लेख्नु। जुन मास घुम्छ त्यसको मास भन त आई लेख्नु। यसलाई भन्छ रोटेशनल मास, यसलाई भन्छ ट्रान्सलेसनल मास। रोटेशनल इनर्सिया, ट्रान्सलेसनल इनर्सिया, बुझिन्छ? त्यो फोर्सको ठाउँमा F इज एम ए मास इन्टु स्टेसन, एंगुलर स्टेसन हुन्छ। यो रोटेशनल मास हो, रोटेशनल इनर्सिया हो। इज इट क्लियर? यो क्लियर भयो? यस अर नो? यस। नेक्स्ट डे हामी अझ यसलाई डिटेलमा पढ्छौँ, किन पढ्छौँ यस्तो मोमेन्ट अफ इनर्सिया, के काम छ, सबै कुराहरू हेर्ने। अलिकति +2 बेसिस गर्छौँ, 1 आवर चाहिँ +2 को हेर्ने, त्यसपछि इन्ट्रान्समा जानु। आज यति गरौँ, बाई बाई।